त्यसपछि महादेवले विष्णुलाई विदा दिए। जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जाने विष्णुले वृन्दाको सत्य लगाइसकेका छन् भन्ने जाने तेजिलो त्रिशूल लिई तिनै आँखाबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारि त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले मिलाप गर्दै रुन लागे। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानु भयो? पापिष्ठ विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना प्राण रहन सक्दैन। तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै केश भिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले छली मेरा पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, थार हुनु परोस्, घाँस हुनु परोस्, कल्पर वृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिए भने आफ्ना स्वामीसित सती गई वृन्दाले त्यागत्याग गरे। हे मुनि, पतिव्रताको श्राप विष्णुलाई लागेर झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्प वृक्ष हुनु परोस् भनेकोमा पिप्पल भएर रहनु पर्यो र ढुङ्गो हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिप्पल र शालिग्राम नारायणको रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसमा वृन्दाको श्राप मुक्त गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान् पृथ्वीमा शालिग्राम, तुलसी र कुश, पिप्पल भएर रहनु पर्यो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान् आफ्नो कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भन्दछ। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धापूर्वक पूजा गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो बारा अक्षरी मन्त्र या ओम वासुदेवाय यो आठ अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्, यस्ताले मरेपछि यमलोक वा यमराजको दूतहरूलाई देख्न सक्दैन किनकि यी भक्तहरू सरासर विष्णु रूप जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र भनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्ने गर्नु किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने नित्य पूजा गर्नेहरूलाई पुण्य दिने मरेपछि मुक्ति दिलाउने यो शालिग्राममा यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान। शालिग्रामको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गरेको भन्ने
ठान्नु पर्दछ ती आत्र योग्य अविनाशी परब्रह्मा विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्त हुन्छ मनुष्यहरूलाई त्यही पुण्य शालिग्रामको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुला ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति नष्ट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ। तापनि शालिग्राम उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, यस जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका हुन्छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैन। विष्णु भगवान लक्ष्मी रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्छ अनि आफ्नो घर वैकुण्ठमा पनि यति रमाउनुहुन्छ। जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेका चक्रमा हरिको पूजा गर्छ भने उसले अग्निहोत्रीको आचरण गर्दा सागर पर्वतको भूमिदान गरे भन्ने ठानी हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्रामको पूजा गर्छ भने त्यसको सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ, त्यस्तै गरी नाश हुन्छ। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12 शिव शिला चक्रको विधिपूर्वक पूजा गर्छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु, मन लगाएर सुन। सुवर्णादि कमलहरूद्वारा 12 पर्वत 12 शिवलिङ्ग पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12 शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्दछ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्रामको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको यो केही सज्जनले पनि शालिग्रामको पूजा पनि गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठमा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ यस्तो जन निश्चय र प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ बिना दान बिना यज्ञ बिना बुद्धि पनि शालिग्रामको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुँदछ। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास गर्भधान हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कृषित योनिमा नै जन्मन्छ। अर्थात् यस्तो तीर्थक योनि ठानी तेर्सो शरीर हुने योनिमा जन्मिँदैन। दीक्षा र विधान र मन्त्र जप्नेवाला जो जन छ सयौँ शालिग्राम विष्णुको पूजा गर्दछ भने त्यो जन वैकुण्ठमा जान्छ र शालिग्रामको जलले जो आफूलाई अभिषेक गर्दछ मानौ उसले सयौँ तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा गोदावरी आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थ सहित भएर शालिग्रामको जलमा निवास गर्दछन्।
तसर्थ नाना प्रकारका नैवेद्यहरूले फुलमालाले दीपहरूले चन्दनहरूले र स्तोत्र पाठ बाजा गाजा गीत आदिले शालिग्रामको शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको चक्र विधि विधानले पूजा गर्दछ त्यो मनुष्य हजार करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिरहेका पूजा गरिरहेका र स्तुति गरिरहेका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्दछ त्यो फल एउटा पनि शालिग्राममा गरिएको दर्शनले पूजन स्तवर प्राप्त हुन्छ। जो मनुष्य शालिग्रामबाट उद्भव भएर विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछ ती जन अध्यात्म जन रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछ। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ जहाँ हुनुहुन्छ त्यही यक्ष देवता सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछ। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँदछ त्यसले 1000 पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन अर्थात कयौँ प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात 12 कोससम्म त्यो स्थान तीर्थ समान हुन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्रामको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोज पिउँछ र निरन्तर शरीरमा छर्कन्छ त त्यसको शरीर नै चक्रले झैँ चिन्हित भएकै जस्तै हुन्छ। यसमा कुनै सन्देह छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र हेमलोकको धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरि भक्तहरूको चरणधोकमा सेवाले यमराज भयभीत हुन्छ। यसै कारण वैष्णवहरूको उत्तम धारणा जान्न आफ्ना दूतहरूलाई निषेधित गरेका छन्। हरि भक्तहरूको चरण धोकको सेवाले यमराज भयभीत रहन्छन् र यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैन माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्दछ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्दछ। तर शालिग्राम रूपी भगवानको चरणदोकले स्नान गर्नाले चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत गरेको फल मिल्दछ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दुधले दुधका साथमै मिलाएर शालिग्रामको जल 1 थोपा मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ र शालिग्राम
शिलाको नजिकको एक कोष वरिपरिको भूमिमा पर्यो पनि भने पनि त्यो पक्कै वैकुण्ठ लोक भएर जान्छ। जो मनुष्य 40 ग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वतौँ जङ्गल सहितको भूभागको भूमण्डलको दान गरेको फल पाउँदछ। जो झन 40 ग्राम शिलाको गोल लाउँदछ बेच्दछ अथवा बेच्न राय दिन्छ अथवा जो मनुष्य उसको जाँच बुझ गर्छ र ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा झाँकिन्छ। यस कारण 40 ग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँदछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप भर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्त हुन्छ। शङ्करण धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ त न तिनीहरूलाई नै नरक जान्छ। नारी जातिहरू त धोका दिई झुक्क्याई पर नारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै 40 ग्राम भएको। तसर्थ नारी जातिको छत्रको अपमान गर्न त्यो अंश हो भन्ने ठाने 40 ग्राम शिलालाई छुँदै छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यसले त केवल 40 ग्राममा धोएको वा 40 ग्राम धोएको चोपेको जललाई नै कुनै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक भनी ओम नमो वासुदेवाय भन्दै अर्घ्याएर शिरमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने तिस पूर्णिमाको र मलमासमा पर्ने मलमासमै पूर्णिमाको कथा सुन्ने गरी मात्रै पनि सधैँ 40 ग्रामको पूजा गरेको पुण्य पाइन्छ। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भनी सती वृन्दाको शराबले आफ्नो एक अंशले तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झै कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन वा 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसीको पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीको दिन तुलसीले पूजा गर्दा भगवान विष्णुको जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तै प्रसन्नता रत्न मणि वैद्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्छ। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूले केश भगवान को पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका
10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप गर्न खाक गरिदिन्छ। सधैँ दर्शन गरिरहेकी, सधैँ स्पर्श गरिरहेको, सधैँ ध्यान गरिरहेको, सधैँ कीर्तन गरिरहेको, सधैँ स्तुति गरिरहेकी, स्वयं रोपिएकी, स्वयं सोचिएकी, सधैँ पूजा गरिरहेकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छ। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ, यस्ता जन हजारौँ करोडौँ युगसम्म हरिकै धाम वैकुण्ठ बास गर्दछ। हे अगस्त्य मुनि, रोपिएको तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार पुण्य युगसम्म रोपिएको पुण्य फैलाउँछिन् अर्थात् बढाउँदैछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले र उनका बिहा र पुण्य र पत्रहरूले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जन्मिएका जो जो जन्मिएका छन्, जो जो पछि जन्मिएका छन् र जो जो बितिसके, ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको ध्यानमा अर्थात् वैकुण्ठमा बास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नाले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुट सधैँ पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने। जुन घरमा झाङ्गिएको तुलसीको मठ रहन्छ त्यो घरमा पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जान सक्दैनन्, जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी राख्छन्, ती जन त्यस तुलसीको बोटमा जति बिहा र तुलसी दल हुन्छ अनि बीचका सन्तान र दर्शनतान फैलिँदै चलिरहेका छन्, त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना चुगेर प्रसन्न मन भएर भएका पितृहरू गरुडमा चढेर चक्रमणि विष्णुको भगवान वैकुण्ठमा जाँदछन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीको झाडीको स्पर्शन यी तिनैको पुण्य यतिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले सोच्नेले र दर्शन गर्नेले मात्रै मनुष्यको आफ्ना मन वचन शरीर सञ्चय गरिरहेको पापलाई लडाउँदैछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ र त्यसैले फेरि गर्भवासको ओहोरो दोहोरो गर्छ। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै जन जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ, त्यो यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ, अन्तमा प्रसन्नतापूर्वक उहाँ उही रहन पाउँछ। यस कारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो गरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्त्यमा भक्तिपूर्वक जो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोक्नु पर्दछ अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन् र जसको जल मस्तकमा सेचन गर्यो भने यमराजको पनि डराउँछ, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिक बस्न पाउने गराउँछन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्। यस्ती तुलसीलाई नमस्कार छ।
झार हुनु परेस भनी सती वृन्दाको शरापले कुश रूप झार हुनु भएको कुशमा विष्णुको अधिकांश शक्तिशाली शक्ति रहेको छ। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरा समेत उखालेर राखेको कुश फेरि अर्को कुशी औँसी नभएसम्म पवित्रै रहन्छ। अरू दिन उखालेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र हुन्छ। कुश अत्यन्तै पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार दुई चार बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दुषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जप्दा पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मानव्य कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि प्रतिज्ञा गर्ने क्रममा काममा दान गर्ने काममा संकल्प गरिने काममा दिएको दिवै गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल जौ जल यी तीन शक्ति सहितका ब्रह्मा विष्णु महेश रूप तीन टुक्रा कुश हातमा लिएर गरिएको सम्पूर्ण कार्य त्यसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने यस्तो खोस्ने जनको अपुतली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोल्यो वा क्रिया हाले त्यस्तालाई कोड निस्किन्छ। वेदका मन्त्रहरूले भनेका कुशले मात्रै पितृहरू भाठौँ पिण्ड पानीको सर तत्त्व र समाचार पुर्याउँछन्। देवताहरूलाई हविको भाग मिलाउँछन् दिलाउँछन् र मरि मन्त्रिएका वस्तुमा विषाणुयुक्त सम्पन्न गराउँदछन् अर्थात् हरेक पवित्र कार्यलाई सम्पन्न पार्दछन्। कुश चोबेको जललाई विष्णुको चरणदोग नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। त्यस कारण सबैले कुशलाई साक्षात विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमिपछि पछि पछिकाले हड्किएर भोग गरे अथवा रैकरमा गावे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्न साक्षात विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात विष्णु नै रहनुभएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पढेर सङ्कल्प गर्दा पहिले हरिओम तक्षत भनिन्छ अर्थात् ओम नमो सत्तु रज तम मिलेका शक्ति ओम नै हरि यानि विष्णु तम माने त्यो विष्णु नै सत् यानि सत्तु सत्य वस्तु। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु यसरी सङ्कल्प गरेको वस्तु जो हडप्छन् त्यो अवश्य नासिन्छ। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात विष्णु रूप अत्यन्तै जस्तै मानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गर्छन्।
जीवनमा बार बार नसके पनि जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथा शक्ति गरी पिपलको प्रदक्षिणा गरी 1,00,000 अवश्य पुर्याउँ। पिपलको फल फलेको महिनामा वन्ध्य नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरेर त्यसपछि आउने कुनै दिन पर सरेको चौथो रात बितेको भोलिपल्ट दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जति खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् र एकदम वन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छन् भने अरू छोरा छोरी मात्र पाउने त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउने 7:30 शनि दशा हुनेले शनिश्चरले पिर्दैनन् अनि पिपलको पूजन दर्शन र स्पर्श प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्दछ किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएको अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ किनकि पिपलको वृक्षमा शनिबार शनिश्चरको पनि बास छ र अरू भूत प्रेत पिसाद राक्षस साङ्किनी डाङ्किनी आदिको बास पनि छ। तिनीहरू त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिचासदेखि डराउने पितृहरू जाँदैनन्। प्राप्त मध्याह समयमा आधा रातमा भूत प्रेत पिसाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैन र केटाकेटीलाई पनि जान दिँदैन, निगरानी राख्छ। यसै कारण भूत प्रेत आदिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्ति अपुतालीमा नै पर्छ किनकि पिपलको वृक्ष भूत प्रेत सहित प्रेतको निवास स्थान हो र वृन्दाको श्रापले पिरिएका साक्षात विष्णुको स्वरूप नै हे अगस्त्य। यसरी वृन्दाको सत्य ढगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले चाँडैमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराहरूले नाची पार्वती गन्धर्वहरूले गान गरी पुष्प वृष्टि गर्दै कैलाश प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरूले महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु, तिमी एक भक्तपूर्वक ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सारा पातलको मूल रसातलमा पुगे। कस्तो पातलमा भने सुवर्णको प्रकाश है प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको अंशमा सम्पत्ति पाएका शेष नाग र तक्षक नाग कर्कुट नाग पद्म नाग शङ्ख नाग
कुलिक नाग र करुण नाग बसेका यी नागिनीहरू हीरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा उराम्री भएर बसिरहेको यस्तो स्थानमा पुगेपछि अशेष तामाले हे शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्री छन् तिनीहरूको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधेर अशेष तामाको वचन सुनि शेषनागले भने हे ऋषि यहाँ उनता दुखी र दरिद्री कोही पनि छैन। त्यहाँ त्यस वनको नजिकै शङ्खचूर्ण नाग रत्नचूर्ण नाग कृपा दत्त नाग र धर्तराष्ट्र नागको घर छ। तिनैका स्त्रीहरू साह्रै कष्टमा छन् त्यही गएर सुनाऊ सुध्याऊ। यति शेष नागले भनेपछि अशुस्तामा तिनै नागिनीहरू कहाँ गएर त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हीरावती रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपा दत्त नाग स्त्री मृगावती एवं धर्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनीहरू परस्पर अन्यथा प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजना सल्लाह गरी घर छाडेर वनमा पछि दुःखका दिनहरू बिताउन लागिरहेका रहेछन्। ती नागहरू दुःख नागिनीहरू दुःखमा परे पनि मा सत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरू नागको केही समाचार पाउन सकेका थिए। अशोस्थामा ऋषि यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई अपार्दै त्यहीँ पुगे र ती नागिनीहरूले सुनेर को अपार्दैछन् भने गुफाबाट निस्केर हेरे अनि अशोस्थामा ऋषिलाई देखि सोधे हे आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनु भयो। अब अशुस्तामा भन्दछन् हे नागिनी हो पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन् जो दरिद्री छन् जसका पुरुष छैनन् जो सन्तानहीन छन् तिनको उद्धार गर्न आएको हुँ। यति अशुस्तामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने हे ऋषिशोर हामी पनि दुखी छौँ दरिद्री पनि छौँ पापी पनि छौँ हाम्रा सन्तान पनि छैनन् पुरुष पनि छैनन् अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भने नागहरूले परदेशबाट गएको र आफू दुःखमा पाएको सबै वृत्तान्त गरिसकेपछि आनन्दपूर्वक उनलाई आसनमा बसाले अनि अशुस्तामा भन्दछन् हे नागिनी हो ध्यानपूर्वक सुन सत्ययुगमा हिमालय पार्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी थिइन्। विधि भन्दछु पौष शुक्ल पूर्णिमादेखि हात घोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त रही मेरो फलानो कामना सिद्धि होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दैछ। उनको कथा सुन्नु माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी 108 अक्षता 108 बेली पुष्प यज्ञ सूत्र पान 108 कुर्का सुपारी जौ तिल फल आदि सबै एक एक गरी 108 सगुन समेत नाना उपचारले तयार पारेर आरसिसमा ओमकार लेखी गङ्गाजलले स्नान गराउ र श्रीखण्ड रक्त चन्दन सिन्दुर अबिर पुष्प आदि चढाई धूप दीप नैवेद भेटी अर्पण गर्नु यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 पुष्प 8 पान 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु पुरुष नभए छोरालाई दिनु छोरो नभए मिच छोरालाई दिनु तथा मिच छोरा पनि नभए
मेरो फलानो कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र सही रोटी आफूले फलाएर गर्नु अनि रात्रिमा जागराम बस्नु यति गरेपछि तिमीहरूको दुःख नाश होला यसमा अन्यथा नमाने। यति अस्वस्थामाले भनेको सुनि नागिनीहरू खुसी भए भन्न लागे हे अस्वस्थामा ऋषि हामी स्त्री जाति यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस् यति भने ऋषिहरूलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा गरेर पूजा गरिसकेपछि अस्वस्थामा ऋषिले भने हे नागिनी हो अब अर्घ्य दियो जप पाठ ध्यान गरी स्तुति गर अनि नागिनीहरूले अञ्जली जोरी हे ईश्वरी हामी दुखीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउँ भनेर तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए हे नागिनी हो तिमीहरूको आज्ञाले तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए वरदान माग भन्नुभयो अनि नागिनीहरूले विन्ती गरे हे ईश्वर हामी दुखीहरूको दुःख हरण हो हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वरदान मागे अनि ईश्वरीले तथास्तु भनी वरदान दिए। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री सुस्तानी परमेश्वरीको व्रतका प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द माने धन्य धन्य श्री सुस्तानी परमेश्वरी भने प्रसाद झिकेर आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ पान आठ कुटका सुपारी चगुन समेत आफ्ना पतिलाई दिएर दण्डवोद प्रणाम गरी अनि अस्वस्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले राधा भए। उपनयन्तु मंगलम् वा सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम् क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रवृतिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय श्री स्वस्थानी माता की जय श्री स्वस्थानी माता की जय श्री नेपाल जननी की जय।